हेलो एभ्रिवान अनि फेरि पनि तपाईहरुलाई नयाँ भिडियोमा म स्वागत गर्दछु र आजको भिडियोमा यो भित्तामा सजाउने म स्टेप बाइ स्टेप तपाईहरुलाई बनाएर देखाउने छु र आउनुहोस् आजको भिडियो म सुरु गर्ने छु। सर्वप्रथम मैले यो बाँस लिएको छु अनि जुन यो साइडको भाग हाफ इन्चको मैले राखेको छु अनि लम्बाइ 11 इन्चको मैले राखेको छु अनि यसलाई डार्क ब्लू कलरकोले म धागोले कभर गर्ने छु। यस प्रकारले यहाँ माथिसम्म म कभर गर्ने छु। यस प्रकारले यो बाँसलाई धागोले कभर गरिसकेपछि म यस खालको 10 वटा बनाउने छु र यसलाई यस प्रकारको राख्ने छु। यस प्रकारले यो बाँसलाई राखेर म यसलाई ग्लु गनले टाल्ने छु। यस प्रकारले यो टालेर म यहाँनिर झुन्डाउने बनाउने छु र यो छर्के पाराले यस प्रकारले म भित्तामा सजाउने छु। यस प्रकारले यो झुन्डाउने बनाइसकेपछि धागोको फुल बनाएर यो छेउछेउमा म टाल्ने छु। धागोको फुल बनाउनको लागि मैले यो मार्कर पेन लिएको छु र यो पिङ्क कलरको धागो लिएको छु मैले र यो धागो यो मार्कर पेनमा यस प्रकारले राख्ने छु र यो धागो र यो मार्कर पेनको वरिपरि म 100 चोटि वरिपरि घुमाउने छु यो धागोलाई। यो 100 चोटि वरिपरि घुमाइसकेपछि यो मार्कर पेनबाट म बिस्तारै बाहिर निकाल्ने छु। यो मार्कर पेनबाट निकालिसकेपछि जुन यो धागो छ यो धागोलाई यसमा छिराउने छु यस प्रकारले र म बिस्तारै यसलाई टाइट गर्दै जाने छु। त्यो टाइट गरिसकेपछि म यहाँनिर यो दुईटा धागोलाई यस प्रकारले बान्ने छु। यस प्रकारले यो लामो भएको धागोलाई म काटेर यसलाई मिलाउने छु। यो मिलाइसकेपछि यस प्रकारको यो फुल बनिसकेको छ। यस प्रकारले म दुई कलरको यो फुल बनाउने छु, येलो कलर र यो पिङ्क कलरको। यो बनाएको फुललाई म टाल्दै जाने छु। यहाँ छेउदेखिको म टाल्दै जाने छु। यस प्रकारले यो धागोको फुल छेउछेउमा टालिसकेपछि म यो फुलमाथि यो बिड्स लगाउने छु म।
त्यस प्रकारले यो फुलमाथि बिड्स लगाइसकेपछि आजको भिडियो कम्प्लिट भइसकेको छ र अर्को नयाँ भिडियो लिएर म चाँडै आउनेछु। तबसम्मको लागि किप स्माइलिङ एन्ड टेक केयर।